पूर्व प्रधानमन्त्री एवं जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा विकास नहोस् भन्ने तत्त्वहरूले तो नै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता एमसिसीबारे भ्रम छरेको बताएका छन् गृह जिल्ला गोर्खामा पार्टी संगठन सुदृढीकरण तथा जनपरिचालन अभियानका क्रममा भट्टराईले यस्तो धारणा राखेका हुन् यसमा भारत चीन र अमेरिका लागेको उनको आरोप रहेको थियो एमसीसी सहयोग लिएर देश विकास गर्नुपर्ने उनको तर्क थियो उनले एमसिसीबारे शङ्का नगर्न जनतालाई आग्रह गरे एमसिसीले देश खान्छ भन्ने भ्रम हो उनले भने एमसिसी पास गरे यहाँ अमेरिकी सेना नेपाल आउँछ नेपाल खान्छ भन्छन् यही सबै भ्रम हुन् के यस्तो भए नेपाली सुरक्षाकर्मी के हेरेर बस्छ हामी चुप लागेर बस्दैनौँ नि अहिले त हामी सहयोग लिने हो विकास र समृद्धिमा लाग्ने हो अहिले कसैसँग न अहिले कसैसँग निहु खोज्ने अवस्थामा हामी छैनौँ पहिले हामी बलियो बन्ने हो अनि पो कसैले खेप्न सक्दैन अहिले एउटाले सहयोग दिन लाग्दा अर्को देशले भ्रम छर्ने काम गरेको छ यो गलत काम हो उनले भने उनले सोमबारबाट पार्टी संगठन सुदृढीकरण तथा जनपरिचालन अभियान सुरु गरेका हुन् अभियान अन्तर्गत उनले गोर्खाका सबै गाउँपालिका नगरपालिकामा घर दैलो गर्नेछन् मङ्सिर तिन गतेसम्म अभियान सञ्चालन हुनेछ अभियानका क्रममा भट्टराईले आफू भोट माग्न नभई जनताको वास्तविकता हेर्न र समस्या समाधानको पहल गर्न घर घरमा आएको बताएका छन् उनले सही राजनीति नभएसम्म देश नबन्ने ठोकुवा गरेका छन् अहिलेको राजनीतिक पार्टी र रा नेतृत्वले देशको विकास हुन सक्ने अहिलेको राजनीतिक पार्टी र रा नेतृत्वले देशको विकास हुन नसक्ने उनको दावी रहेको छ तत्कालीन एमाले र माओवादी मिलेर बनेको नेकपा विभाजनलाई उदाहरण दिँदै भट्टराईले पुरानो पार्टीबाट अब विकास र समृद्धि सम्भव नहुने विश्लेषण गरे साम्यवादको अमूर्त कुरालाई छाडेर रा। सबै राजनीतिक पार्टीलाई समाजवादी धारमा लाग्न समेत उनले आग्रह गरेका छन्